दाइ के भयो दाइ दाइ ए दाइ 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 ओ ओ के भयो भाइ हेर्नुहोस् हो यहाँ करेन्ट लाग्यो मलाई त करेन्ट लाग्यो अनि इलेक्ट्रिसियन बोलाएर ठिक गर्नु नि यसलाई भाइ को इलेक्ट्रिसियन हो म चिन्दिनँ न त मसँग मोबाइल नम्बर छ कहाँ हो कसो हो भगवान्, त्यसको लागि पनि के चिन्ता लिनु र सजिलो सुविधा एप छँदैछ नि होइन के हो यो सजिलो सुविधा एप भनेको म भनिहाल्छु नि तपाईँले के हो भनेर सजिलो सुविधा एपमा हामीलाई सर्भिस दिने डिफ्रेन्ट टेक्निसियनहरूको नम्बर पाइन्छ। यो एपमा गएर लगइन गरिसकेपछि हामीले सर्भिस प्रोभाइड गर्ने डिफ्रेन्ट टेक्निसियनहरूको नम्बर पाइन्छ र डाइरेक्ट कल गरेर बोलाउँदा नि हुन्छ। बुझ्नुभयो दाइ सजिलो सुविधा एप भनेको के रहेछ ए हो र धेरै सजिलो पो हुँदो रहेछ त त्यसो भए म आज नै डाउनलोड गर्छु हो गरिहाल्नु। के तपाईँहरू पनि यस्तै विभिन्न प्रकारका समस्याले चिन्तित हुनुहुन्छ र हल खोजिराख्नु भएको छ भने झापाको जुनसुकै ठाउँमा भए पनि सजिलो सुविधा एप आजै नै इन्स्टल गर्नुहोस्। दाइ के भयो दाइ दाइ ए दाइ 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 ओ ओ के भयो भाइ हेर्नुहोस् हो यहाँ करेन्ट लाग्यो मलाई त करेन्ट लाग्यो अनि इलेक्ट्रिसियन बोलाएर ठिक गर्नु नि यसलाई भाइ को इलेक्ट्रिसियन हो म चिन्दिनँ न त मसँग मोबाइल नम्बर छ कहाँ हो कसो हो भगवान्, त्यसको लागि पनि के चिन्ता लिनु र सजिलो सुविधा एप छँदैछ नि होइन के हो यो सजिलो सुविधा एप भनेको म भनिहाल्छु नि तपाईँले के हो भनेर सजिलो सुविधा एपमा हामीलाई सर्भिस दिने डिफ्रेन्ट टेक्निसियनहरूको नम्बर पाइन्छ। यो एपमा गएर लगइन गरिसकेपछि हामीले सर्भिस प्रोभाइड गर्ने डिफ्रेन्ट टेक्निसियनहरूको नम्बर पाइन्छ र डाइरेक्ट कल गरेर बोलाउँदा नि हुन्छ। बुझ्नुभयो दाइ सजिलो सुविधा एप भनेको के रहेछ ए हो र धेरै सजिलो पो हुँदो रहेछ त त्यसो भए म आज नै डाउनलोड गर्छु हो गरिहाल्नु। के तपाईँहरू पनि यस्तै विभिन्न प्रकारका समस्याले चिन्तित हुनुहुन्छ र हल खोजिराख्नु भएको छ भने झापाको जुनसुकै ठाउँमा भए पनि सजिलो सुविधा एप आजै नै इन्स्टल गर्नुहोस्।